यसमा जुन अक्सिजन बिरामीलाई चाहिने थियो, अक्सिजन डिमान्ड थियो, यति धेरै होला भनेर हामीले त्यसलाई बुझ्न सकेनौँ कि पहिला नै। डाक्टर आशा सिंह नेपाल प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर हुनुहुन्छ। कोभिड महामारीका बीच एआइजी डाक्टर शाहले सनराइज खबरसँगको वार्तामा जनसाधारणका लागि अत्यन्तै उपयोगी टिप्सहरू दिनुभएको छ। जस्तो 10 गुणाभन्दा बढी हामीले बिरामी पहिलो वेभमा हामीले गरेका थियौँ, त्यसमा अक्सिजन चाहिएको थियो, बढी अक्सिजन चाहिएको थियो। तर यो दोस्रो लहरसम्म आइपुग्दा पुग्दा अक्सिजन नचाहिने बिरामी कोही पनि भएन, र म्याक्सिममा 80 लिटर पर मिनटसम्म पनि अक्सिजन दिनुपर्ने बिरामीहरू थुप्रै हुनुभयो। त्यसले गर्दा एउटा चुनौती के थपियो भने अक्सिजनको म्यानेजमेन्ट। अब सबै बिरामी डिपेन्डेन्ट अक्सिजनमा, अब तपाईँहरूलाई पनि थाहा नै होला अक्सिजनको डिमान्ड र सप्लाईमा धेरै ठुलो डिस्प्यारिटी भयो, जति चाहिन्थ्यो त्यो नपुग्ने अवस्था भयो। त्यसकारण त्यो एउटा चुनौती थियो, त्यसको व्यवस्थापन गर्दै आएर अहिले हामी चाहिँ सरकारले पनि इनिसिएटिभ लियो, सिसिएमसीले, स्वास्थ्य मन्त्रालयले, हाम्रो आफ्नो पनि इन्टर्नल हेडक्वार्टरको तर्फबाट हामीलाई ठुलो सहयोग प्राप्त भयो। हामी मिलेर त्यसको व्यवस्थापन अहिले अलमोस्ट हामी ठिक छौँ, ठिक भयौँ। हामीले अरू अरू अस्पताललाई पनि सहयोग गर्न पनि सक्यौँ, नभए त कस्तो हुन्थ्यो, 10 मिनटको अक्सिजन बाँकी छ, अब अक्सिजन भएन भने बिरामी क्रास हुन्छ, किनभने सबै त डिपेन्डेन्ट अक्सिजनमा छ। त्यो एउटा ठुलो चुनौती थियो। त्यसपछिको अर्को चुनौती भनेको यो रोगको नेचर, जुन तरिकाले आयो नि यङ्स्टरमा, सबसे बढी अफेक्टेड ग्रुप भनेको तपाईँको 20 वर्षदेखिको 60को बिचको। उहाँहरू के हुनुभयो भने पहिलो कुरा त भ्याक्सिनेटेड हुनुहुन्न थियो, जति पनि मृत्यु भइराखेको छ उहाँहरू चाहिँ एउटा पनि भ्याक्सिन नलिनेहरू पर्नुभयो। भ्याक्सिन लिए पनि भ्याक्सिन लिएको 1 हप्तामै उहाँहरू पोजिटिभ हुनुभयो, भन्नुको मतलब भ्याक्सिन लिनुभन्दा पहिला नै उहाँहरू कोरोना पोजिटिभ हुनुहुन्थ्यो। र रोगको प्रोग्रेसन भन्छ कि यसको विकास यति छिटो भयो कि आज बिरामी अक्सिजन ठिक छ, उसको नर्मल छ, भोलि उसलाई हल्का ज्वरोहरू आएर बसिरहेको छ, भोलि उसको अक्सिजन 10 लिटर, पर्सि उसको भेन्टिलेटरमा 2 दिनमा त सक्यो। भनेको यङ पेसेन्टहरू 25 वर्षको, 33 वर्षको, 27 वर्षको, 34 वर्षको, यो चुनौती छ, अहिले पनि छ, यो सकिएको छैन, किनभने पोजिटिभ हुने क्रम रोकिया छैन। र यो चुनौती सम्पूर्ण स्वास्थ्यकर्मीलाई छ, हरेक अस्पतालको चुनौती यही नै छ। अब हाम्रो अस्पतालहरू हामी टर्सरी सेन्टर भयौँ, भेन्टिलेटर भएको ठाउँहरू भयौँ, अब आउने बिरामीहरू पनि एकदमै सिक बिरामी, सिकिस्त बिरामीहरू आउनु हुने भयो, त्यसले गर्दाखेरि बचाउन पनि कतिपयलाई धेरै गाह्रो भएको छ। त्यसको मतलब यो होइन कि कोही बाँच्ने हुन्न, होइन, आइसियुमा पुगेको, भेन्टिलेटरमा राखेको बिरामीहरू पनि 75%भन्दा बढी ठिक हुनु भएको छ। डाक्टर आशा सिंह भन्नुहुन्छ, हामीले धेरैलाई उपचार दिइसक्यौँ। अब तपाईँलाई यहाँको डाटा देखाउँदाखेरि अब अहिलेसम्म भर्ना भएर उपचार गरेको बिरामी 3139 हिजो 10 गतेसम्ममा, डिस्चार्ज भएको यतिलाई हामीले उपचार गऱ्यौँ, 3139 बिरामी हामीले भर्ना गऱ्यौँ, उपचार गऱ्यौँ, त्यसमध्ये हामीले गुमाउनु परेको 71 जना छ। पहिलो लहरदेखि अहिलेसम्मको, त्यसमध्ये हामीले अहिलेसम्म बहालवाला प्रहरी पहिलो लहरमा 2 जनालाई गुमाएका थियौँ, तर उहाँहरू त्यतिखेर किडनीको रोग त्यस्तो भएको हुनुहुन्थ्यो कि, तर यसपालिको लहरमा कुनै रोग नभएकोहरूलाई पनि यसले यो रोगले समातेको छ। जस्तो बहालवाला प्रहरी 5 जना, पूर्व प्रहरी 18 जना, प्रहरी परिवार 16 जना र सर्वसाधारण 32 जनालाई हामीले गुमाएको छौँ। यो टोटल डाटा भनेको 3141 मध्ये। डाक्टर आशा सिंह भन्नुहुन्छ, मुख्य भनेकै इम्युनिटी हो,
त्यसैले भ्याक्सिन लगाउनुस्। होइन, भ्याक्सिन भनेको त एकदमै प्रभावकारी चिज हो, होइन? भ्याक्सिनले इम्युनिटी डेभलप गर्छ। इम्युनिटी भनेको अहिलेको यो भाइरससँग लड्ने भनेको इम्युनिटीले नै हो। कुनै पनि औषधि भाइरसको लागि यही औषधिले काम गर्छ भन्ने छैन अहिलेसम्म पनि, चाहे त्यो रेमडेसिभिर होस्, चाहे अहिले आएको विवादास्पद औषधि टोसिलिजुबाम भन्ने औषधि होस्, अथवा डेक्सामिथासोन, यीहरू सबै सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो। मलाई दुख्यो, नदुख्ने औषधि खा जस्तै यो रोगमा यो योले काम गर्छ, ठ्याक्कै ठिक हुने औषधि जस्तो केही पनि छैन भाइरसको लागि। एन्टिभाइरल ड्रगहरू छ, तर त्यो यो कोरोना कोभिड सार्स टूको लागि त कुनै पनि औषधि छैन। डेफिनेट यसैले काम गर्छ भन्ने अहिले कुनै रिसर्चले पनि 100% यही औषधि हो भनेको छैन। त्यो कारणले यसबाट बच्ने र दुनियाँभरिले पनि भ्याक्सिनमै जोड दिइरहेको थियो नि। पोहोर वर्ष हामीसँग भ्याक्सिन थिएन, अब दुनियाँ सधैँको लागि लक हुन्छ भन्दाखेरि होइन, भ्याक्सिन आइसकेपछि, भ्याक्सिन लगाइसकेपछि, अमेरिकाले त मास्क लाउन छोड्यो नि, तपाईँहरूलाई पनि थाहा होला। अब हामी कहाँ के भन्ने यसलाई? अब यसलाई त म त मेरो पर्सनली त म केही भन्दिनँ, यो त मूर्खता हो कि, नचाहिने अफवाहको पछाडि दौडिने, भ्याक्सिन नलगाउने। 100% प्रोटेक्सन हुँदैन, 90% पनि धेरै हो, 50% भए पनि 0% त 50 बढी हो नि त। अब सरकारले यत्रो एफर्ट गर्यो फ्रन्टलाइन वर्करहरूलाई भनेर, जस्तो तपाईँहरूको सञ्चारकर्मी, पुलिसकर्मी, स्वास्थ्यकर्मी, सरसफाइ कर्मचारी सबैको लागि भ्याक्सिन रोल गर्यो, दिने भन्यो, 50% पनि भ्याक्सिन लाएन। किन? कुनी के हुन्छ अरे, कुनी के हुन्छ अरे, कहाँ कहाँबाट निस्केको हल्ला हो। डाक्टर आशा सिंह भन्नुहुन्छ, महामारीमा यस्तै हुन्छ, सरकारलाई गाली नगर्नुहोस्। होइन, अब कति चाहिँ सिरियस बिरामी आउनुहुन्छ, हाम्रो त लिमिटेड नम्बर भयो नि त। 20 आइसियु विथ भेन्टिलेटर छ, 10 अर्को आइसियु छ, त्यसपछि एचडियु 80 छ, र साधारण बेड छ, अक्सिजन नभएको बेडहरू छ, त्यसमा पनि सिलिन्डर राखेर हामीले बिरामीहरू भर्ना गरिराखेका छौँ। तर यसमा समस्या के छ भने, आज 2 अक्सिजन चाहिएर भर्ना हुनुहुन्छ, भोलि 10 पुग्छ। अहिले भर्खरै मैले एउटा कुरा गर्दै थिएँ, एकजना बिरामी हिजो आउनुभयो, उहाँ रौतहटदेखि आएको, धेरै ठाउँ घुम्नुभयो, बेड पाउनु भएन, हामी कहाँ आइपुग्नु भयो, 10 अक्सिजनको डिमान्ड थियो, बेलुका हामीले उनीहरूलाई हाई फ्लो नेजल क्यानुलामा राख्यौँ, आज भेन्टिलेटरमा जानुभयो। लक्किली हामीसँग भेन्टिलेटर खाली भएको अवस्था थियो, नहुनु पनि सक्थ्यो। 20 भेन्टिलेटर अकुपाइड छ भने त नहुन सक्थ्यो नि त, भनेपछि उहाँलाई चाहिने त अब पुगेन नि त। हाम्रो लागि 20 बढी भेन्टिलेटर भएको बेड चलाउने म्यान पावर सकस छ, किनभने यो भनेको त हाइली स्किल्ड कुरा हो नि। मलाई त्यहाँभित्र पठाइदिनु भयो भने म गाइनोकोलोजिस्ट हो बाई प्रोफेसन, म स्त्री प्रसूति रोग विशेषज्ञ हो, त मलाई त चलाउन आउँदैन त्यो भेन्टिलेटर, अब जसो कसो चलाइदिउँला, तर त उसले करेक्ट ट्रिटमेन्ट त पाउँदैन। यस कारण अब बच्चाको डक्टरले गएर भेन्टिलेटर चलाउनु र चलाउनु पर्ने मान्छे भनेको क्रिटिकल केयर मेडिसिनको मान्छे अथवा एनेस्थिसियाको मान्छे चाहियो, जुन कमी छ हामी कहाँ, त्यो कसरी पुरा गर्ने कुरा हुन्छ नि। सरकारले यो गरेन, सरकारले त्यो, बाबा पेन्डेमिक हो, कोही पनि तयार हुँदैन यस्तो अवस्थालाई। हाम्रै पुलिस अस्पतालमा 3 भेन्टिलेटर थियो, पुगिरहेको थियो हामीलाई, हाम्रो पुलिसको लागि सबैले भेन्टिलेटर पाइरहेको थियो, बेड पाइरहेको थियो। यो त पेन्डेमिक हो नि, यो बिर्सिनु हुँदैन कि, हामीले पेन्डेमिकको लागि कुनै मुलुक पनि तयार भएर बसेको हुँदैन। तपाईँहरूले सुन्नु भएकै होला, डोनाल्ड ट्रम्पले WHO काम नलाग्ने, यसलाई पैसा दिन्न भनेको थियो, किनभने WHO पनि तयार थिएन नि त पेन्डेमिक झेल्नलाई। विकसित मुलुकहरू कस्तो स्थितिबाट गुज्रियो त्यो हामी सबैलाई थाहा छ, त्यस कारण यो पेन्डेमिक हो त्यो बुझ्नु पर्यो। त्यसको लागि तयारी गर्दा गर्दै पनि पुरै तयारी नहुन सक्छ। जस्तो यो दोस्रो वेभ आयो, हामीले त एक्सपेक्टै गरेको थिएन कि यस्तो डरलाग्दोसँग यो आउँछ, आइपुग्यो। अब हाम्रो जे लिमिटेड रिसोर्सेस छ, लिमिटेड म्यान पावर छ, फेस त गर्नु पऱ्यो नि त, हामी त योद्धा हो।
वार लडिरहेछौँ, आफ्नो जानको बाजी लगाएर ड्युटी गरिरहेछौँ। डाक्टर आशा सिंह भन्नुहुन्छ, म्युकर माइकोसिस चुनौती हो। म्युकर माइकोसिस भनेको त एक किसिमको ढुसी हो, र यो जुन कोरोनाको ट्रिटमेन्टमा हामीले डेक्सामेथासोन युज गर्छौँ अथवा अत्यधिक अक्सिजन युज भयो नि, त्यसमा पनि इम्प्योरिटी छ भन्ने छ कि त्यो मास प्रोडक्सनमा जुन यो इन्डस्ट्रियल पर्पजको लागि त्यो जुन सिलिन्डरहरूबाट अक्सिजन युज भयो त्यो इम्प्योरिटीले गर्दाखेरि त्यो फङ्गस ग्रो गरेको, र त्यो अर्को डेक्सामेथासोन भन्ने औषधिले हाम्रो इम्युनिटीलाई सप्रेस गर्छ, अनि त्यो सप्रेस गर्दाखेरि अरू अपर्चुनिस्टिक इन्फेक्सन भन्छ कि हाम्रो शरीरमै त्यो फङ्गस थियो, कम मात्रामा थियो, त्यसको रोग थिएन, तर जब हाम्रो शरीर रोगसँग लड्ने क्षमता कम भयो अनि त्यो फङ्गस ग्रो गर्यो कि आँखामा, कानमा, घाँटीमा, गलाहरूमा, अनि त्यसले चाहिँ अहिले त्यसले धेरैको जो कोभिडबाट बच्यो। अनि म्युकोरमाइकोसिस भनेको त फङ्गस एक किसिमको ढुसीको इन्फेक्सनले मान्छे डिसेबल हुनु परेको, मर्नु परेको अवस्थाहरू आयो। जे भए पनि कोभिडकै साइड इफेक्ट त हो नि। कोभिडमा डेक्सामेथासोन भन्ने स्टेरोइड भन्ने एउटा औषधि युज हुन्छ, त्यो भयो, अक्सिजन पनि ट्रिटमेन्ट हो नि त कोभिडको, त्यसकै ट्रिटमेन्टले गर्दा निस्केको इम्प्युरिटी होस् अथवा जे होस् आखिर ट्रिटमेन्ट पछि नै निस्क्या हो, त्यस कारण त्यो ट्रिटमेन्टको कारणले हुने साइड इफेक्ट भन्नु पऱ्यो। कोभिड चाहिँ सरुवा रोग हो, त्यसपछि भाइरस त तपाईँको 10 दिनमा मान्छेबाट इन्फेक्ट हुँदैन नि त, पिसिआर पोजिटिभ भयो मेरो शरीरमा भाइरस म्याक्सिमम 10 दिनसम्म बस्छ, त्यसपछि म सार्न सक्दिनँ कि, त्यस कारण कोभिडको ट्रिटमेन्ट गरिसकेपछि त्यो फङ्गस इन्फेक्सन हुने बेलामा त रोग सर्दैन। डाक्टर आशा सिंह भन्नुहुन्छ, बाँच्न मन छ भने भित्रै बस्नुहोस्। आम पब्लिकले ध्यान दिनुपर्ने घरभित्र बस, बाँच्नु मन छ भने बाहिर बिना काम नडुल, मास्क लगाऊ, हात साबुनले पटक पटक धो, भेटघाट भिडभाड जिन्दगी बच्यो भने जति पनि बिहाको भोज खाउँला, मलाङ पनि जाउँला, तर बच्नु छ भने घरभित्र बस्नु पऱ्यो। सरकारले जुन निषेधाज्ञा लगाएको छ त्यसलाई पालन गर्नु पऱ्यो, सरकारले आफ्नो लागि लगाएको होइन, पुलिस सडकमा उभिएको आफ्नो लागि होइन, उसलाई नै बाँच्ने मन छ। डाक्टर आशा सिंह भन्नुहुन्छ, कतिपय जनता मूर्ख छन्। तर हाम्रो जनता कति मूर्ख, सडकमा निस्किनै छ, पुलिसलाई गाली गर्नै छ, आफै कहिले जिम्मेवार हुने? एक त भ्याक्सिन नलाउने, लाउने ग्रुपले पनि भ्याक्सिन नलाइदिने। डाक्टर आशा सिंह भन्नुहुन्छ, सरकार र स्वास्थ्य कर्मीलाई गाली नगर्नुहोस्, आफै सचेत हुनुहोस्। अनि सबै दोष अर्कामा थुपारेर हुन्छ, आफै जनचेतना जगाउनु पर्यो, आफै सचेत हुनु पर्यो। सचेत नागरिक नबनेसम्म त हाम्रो केही पनि सुध्रिँदैन कि, न देश सुध्रिन्छ, न अस्पताल सुध्रिन्छ, न हामी एज अ नेपाली हामी सुध्रिन्छ। डाक्टर आशा सिंह भन्नुहुन्छ, आफू र परिवारलाई जोखिममा राखेर उपचार दिँदैछन्, त्यसैले अहिलेलाई स्वास्थ्य कर्मीलाई भगवान् मानिदिनुहोस्। व्यक्तिगतमा यो भनेको स्वास्थ्य कर्मीलाई अहिले धेरै मोरल सपोर्टको जरुरी छ, एकदमै हाई मोरलका साथ काम गर्नुपर्ने अवस्था छ, युद्धको सैनिक हो, त्यस कारण स्वास्थ्य कर्मीमाथि नराम्रो टिका टिप्पणी नगरौँ कि। कुनै पनि स्वार्थ छ तपाईँको, कसैको पनि, यो अहिले बेला होइन भन्छु के म, उनीहरूलाई प्रेज गरौँ, उनीहरूको मोराल हाई राखौँ, किनभने यसमा जति पनि पार लगाउने तपाईँलाई स्वास्थ्य कर्मी नै हो, कतातिर कुटपिट भए पनि सुने विराटनगरमा डाक्टरहरू आफै मरिरहेछ नि, सबैलाई थाहा छ म ड्युटी गर्न गयो भने म पोजिटिभ हुनसक्छु, तैपनि गरिरहेछ नि ड्युटी, त्यस कारण त्यसमा अननेसेसरी टिक्का टिप्पणी नगरेर कमसेकम आजको दिनमा भगवान् भनेको त यी स्वास्थ्य कर्मी, डक्टर, नर्सेस, प्यारामेडिक्स, त्यो अक्सिजन सिलिन्डर जोड्ने त्यो भाइ बहिनी, सरसफाइ गर्ने कर्मचारी, एम्बुलेन्सको ड्राइभर, सब वाहनको ड्राइभर, तिनै हुन् भगवान् के, त्यो चाहिँ बुझ्नु पऱ्यो, मेरो भनाइ त्यति।